जय गोर्खा। म वन्दना राई आज तपाईँहरूको बिचमा आफ्टर इलेक्सन रिजल्ट तपाईँहरूको सामने आइरहेको छु। विशेष गरेर म यो 2024 लोकसभा इलेक्सनमा एउटा क्षेत्रीयवाद अनि आफ्नो जातिको मुद्दा, छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा बोकेर इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर उठेको थिएँ र आज जति पनि मैले भोट पाएँ, जति पनि होस्, चाहे 1,000 होस्, 10,000 होस्, 12,000 होस्, एक एकवटा भोट मेरो लागि 1,00,000 भोट बराबर हो। किनभनेदेखिको जुन प्रकारको स्थिति थियो हाम्रोमा मुद्दा थियो, हाम्रोमा मुद्दा थिएन, अनि हामी प्री प्लान पनि थिएनौँ। किनभनेदेखिको हामीले वेट गरिरहेको थियौँ कि कुनै न कुनै रुलिङ पार्टीहरूले गोर्खाल्यान्डको मुद्दा लिएर या गोर्खाल्यान्डको कुनै पनि विषयवस्तु लिएर बोलेका हुन्छन् र उनीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर हामीले सोचेका थियौँ। तर त्यो सबै नहुँदाखेरि आज हामी एउटा भोइस अफ डिसेन्ट अनि एउटा हामीले अलग्गै आफ्नो जाति र माटोको हकको लागि बोल्नको लागि, प्रचार गर्नको लागि अनि यसको डिमान्डको लागि हामीले लड्न बाध्य भयौँ र हामीले लड्यौँ। र अनफर्चुनेटली जब मैले यो इलेक्सनको नोमिनेसन भर्दा नभर्दा म एकदमै सिकिस्त बिमार भएको कारणले गर्दाखेरि द डे आफ्टर द नोमिनेसन वाज फाइल म इमिडिएटली बिमार भएको कारणले गर्दा अब नोमिनेसन फाइल गरिसक्यो, विथड्र गर्न मिल्दैन। किनभनेदेखिको हामीले भोइस अफ पिपल लिएर रेभोल्युसनको लागि हामीले एक्सप्रेस गऱ्यौँ, हाम्रो जुन चाहिँ फिलिङ्स एक्सप्रेस गर्न आएको हो, हाम्रो जुन चाहिँ इस्युजलाई, मुद्दालाई सम्झाउनु आएको हो, त्यो मुद्दालाई हामीले ब्याकआउट गरेर हुन्थेन। र डटेर पनि फिल्डमा जसरी पनि म चाहिँ यो इलेक्सनको डेट, इलेक्सनको डेटसम्म बसेर काम गरेँ अनि त्यस पश्चातमा इमिडिएटली आफ्टर इलेक्सन चाहिँ म दिल्ली जान पर्यो र मेरो एकदमै मेजर सर्जरी भएर म अहिले पनि बेड रिडन छु। र कमिटेड भएको कारणले गर्दाखेरि त्यो टाइममा इलेक्सन जब मैले नोमिनेसन गरेपछि यो मेरो रेस्पोन्सिबिलिटी हुन्छ कि चाहे म फिल्डमा निस्क्यौँ या ननिस्क्यौँ, टिल द डेट अफ इलेक्सन म इलेक्सनको त्यहाँनिर फिल्डमा हुनैपर्छ, काम गरेकै हुनुपर्छ, मैले भोट हालेकै हुनुपर्छ, मान्छेसँग म बसेकै हुनुपर्छ भनेर डटेर बसेर काम गर्यो। तर यस बिचमा जुन प्रकारको परिस्थिति र स्थिति भयो त्यस बिचमा म कुनै पनि ग्रासरुट लेभलमा, कुनै पनि इन्डिभिजुअलको, अहिले पनि मान्छेहरूलाई भन्दाखेरि वन्दना राईले कन्टेस्ट गरेको छ भनेर पनि थाहा छैन, हाम्रो सिम्बल के हो भनेर पनि हामीले प्रचार गर्न, किनभने हामी जानै सकेन मासमा, मासलाई हामीले बुझाउनै सकेन, सम्झाउनै सकेन। किनभनेदेखिको जुन चाहिँ हेल्थको इस्यु भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा हामीलाई ठुलो सेटब्याक लाग्यो। र पनि कुनै ठाउँमा नगए तापनि, प्रचार नगए गरे तापनि मलाई त एक्सपेक्टेसनै थिएन कि मैले 10,000 पनि भोट पाउँछ भनेर। नोमिनेसन गऱ्यो, जति गरे गऱ्यो, तर अब जे हुन्छ, जस्तो प्रकारले हुन्छ त्यो चल्छ भन्ने एउटा हिसाब किताबमा थियो। तर पनि व्यक्तिहरूले जान्दा नजान्दा जति पनि सुनेको देखेको भरमा आज मलाई 10-12,000 भोट दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। जस्तै कर्स्याङमा एकदमै प्रचार गर्नु पाएन, कर्स्याङको त कुनै पनि गाउँ एरियामा पनि जानु पाएन, अरू अरू जग्गामा पनि हामीले जानु पाएन र एकदमै रेयरेस्ट भन्दा पनि रेयर जग्गामा गएर हामीले हाम्रो पोस्चरहरू पनि त्यस्तो जग्गाहरूतिर नपुगेको थियो। र एउटा एक्सक्युज होइन, यो एक्सक्युज होइन, यो मैले एउटा म एकदम धन्यवादी छु जस जसले मलाई भोट हाल्नु भयो, जस जसले मलाई आज, हामीलाई केही पनि छैन, हामी एउटा हामी हारे जिते या कम्ती भोट पाए बेसी भोट पाए केही पनि छैन, हामी फिल्डमा बस्ने मान्छे हो र हामी फिल्डमै बस्न लागेको र आउनेवाला समयमा पनि हामी पहिलाको जस्तै निरन्तरताले हामी नियन्त्रण रूपमा हामीले चिया बगानको लागि काम गरि नै राख्थ्यो, त्यो कन्टिन्युसली रहनेछ। जुन प्रकारले हामीले रेस्क्यु अपरेसनहरू एज अ सोसियल एक्टिभिस्ट काम गरिरहेको थिएँ, त्यो पनि कन्टिन्युटीमा रहनेछ। जुन प्रकारले हामीले अरू मुद्दाहरू बोकेर अगाडि काम गरिरहेको थिएँ, तब त्यस्तो प्रकारले त्योहरू पनि हाम्रोमा कन्टिन्युटी रहनेछ। र हाम्रोमा जुन चाहिँ मेन मुद्दा हुनेछ, एउटा सेपरेट स्टेट गोर्खाल्यान्डको, अनि अर्को हाम्रो ट्राइबल स्टेटस, अनि यो सिन्कोना र चिया बगानको ल्यान्ड राइट्सको लागि हामी इन्टेन्सिभली काम गर्नेछौँ, टिमहरू बनाउनेछौँ। यो त हाम्रो एउटा स्टार्टिङ मात्रै हो, स्टार्टिङ पोइन्ट मात्रै हो र यसमा हामीले हार्यो जित्यो यो लाज मानेर भाग्ने गर्ने होइन, यो त हामीले भोइस अफ डिसेन्ट, हाम्रो क्षेत्रीयवाद, क्षेत्रीयताको कुरा, जसमा चाहिँ हामीलाई ठुल्ठुलो पोलिटिकल पार्टीले, अहिले हेर्नुहोस् त अरू अरू स्टेटमा हेर्नुहोस्, रिजनल पार्टीले जितेर उनीहरूले काम गरिरहेको छ। हाम्रो जग्गामा चाहिँ एउटा भूमिपुत्र पनि नहुँदा, हाम्रो रिप्रेजेन्टेटिभ पनि प्रपर नहुँदाखेरि चाहिँ हामीले यो काम गर्न परेको हो। र हामी भन्छौँ कि
जतिजनाले पनि जतिजना हाम्रो दाजुभाइहरूले मलाई सपोर्ट गर्नुभयो थ्रु द भोइस थ्रु द अहिले पनि मलाई मेसेज गर्नुहुँदैछ कि तपाईँ यस्तो भएको थिएछ हामीलाई त थाहा पनि पाएनौँ चिन्न पनि थाहा पाएनौँ यस के अरे नम्बर पनि थाहा पाएनौँ र हामीसँग पुग्न पनि असम्मत छ र धेरैजनाले यस्तो पनि मेसेज दिनुभएको छ कि हामी खुसी छौँ कि तपाईँले जित्नुहोस् कि नजित्नुहोस् त्यस पार्टीहरूभन्दा जसले चाहिँ आफ्नो जातिलाई गुलाम बनाउने भन्दा आफ्नो जातिको मुद्दाको लागि मूल मुद्दाको लागि अगाडि बढ्ने व्यक्तिलाई एज एन इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई मैले एक भोट दिएर पनि म प्राउड फिल गर्छु भन्ने व्यक्तिहरू पनि हामीसँग छ अनि उनीहरू सबैलाई उनीहरू सबैको एसोसिएसनले उनीहरूको सबैको सबैको साथमा लिएर हामी काम गर्नेछौँ अगाडि गएर अनि म यो पनि भन्छु जति पनि जित्ने कि जति पनि अब हाम्रो राजु विष्टज्यूले आज जित्नु भयो अघि तपाईँ अब हाम्रो एमपी सबैको एमपी तपाईँको तपाईँलाई भोट हाल्नेको पनि तपाईँ एमपी हुनुहुन्छ नहाल्नेको पनि तपाईँ एमपी हुनुहुन्छ र अबको समयमा चाहिँ तपाईँले अब राम्रोसँगले हाम्रो जुन पाकिरहेको कुराहरू तपाईँहरूले गर्नुभएको छ त्यो चाहिँ पस्केर जनताको सामने ल्याइदिनुहोस् हाम्रो सामने ल्याइदिनुहोस् होइन अनि तपाईँले सेपरेट स्टेट अफ गोर्खाल्यान्डको लागि तपाईँले बिल प्लेस गर्नुहोस् होइन तपाईँको त्यो बिल प्लेस गरेर तपाईँको त्यो मुद्दाहरू अगाडि बनाउनुहोस् तपाईँले कतिवटा कुराहरूमा तपाईँले तपाईँलाई प्रब्लम हुन्छ भनेदेखिको हामी पनि तपाईँहरूलाई सपोर्ट गर्नको लागि तयार छु तर तपाईँले काम गरेको हुनुपर्छ अनि म कसैलाई पनि ब्लेम गर्दिनँ कि म कमानको मान्छेहरू या कुनै पनि व्यक्तिलाई आज कमानको व्यक्तिहरूले पनि मलाई भोट हाल्नु भएको छ र बजारकोले पनि हाल्नु भएको छ जतिले पनि हाल्नु भएको छ आज दस हजार व्यक्तिहरू एउटा भोइस अफ गोर्खाल्यान्डमा एउटा जस्ट रिजनल एस्पिरेसनको लागि आफ्नो सेपरेसनको लागि चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ सबैलाई धन्यवाद छ कमानको दाजुभाइ दिदीबहिनीहरूलाई पनि जसरी पनि तपाईँले मेन्टली सपोर्ट गर्नुभयो या भोट हालेर सपोर्ट गर्नुभयो सबैलाई पनि म धन्यवाद दिन्छु अनि जो व्यक्तिहरूले नोटामा पनि भोट हाल्नु भएको छ तपाईँहरूले इलेक्ट्रोल प्रोसेसलाई फलो गरेर तपाईँले भोट गर्नुभयो आफ्नो प्रस्तुति दिनुभयो आफ्नो उपस्थिति दिनुभयो त्यसलाई उनीहरूलाई पनि म धन्यवाद दिन्छु अनि हाम्रो पहाडभन्दा ज्यादा मधेसतिर भोट भएको छ होइन पहाडमा धेरै कम्ती पर्सेन्टेजमा भोट हालिएको छ अनि त्यसको लागि चाहिँ आजको दिनमा अब धेरैवटा इस्युज अब जस्तै अब आज पहिलाको टाइममा हाम्रो बिजेपी क्यान्डिडेटले धेरै मार्जिनले जित्नु भएको थियो आज तपाईँको 1 लाख 1.5 लाखको मार्जिन छ तपाईँले सोच्नुपर्छ धेरै मान्छे रिसाएको छ धेरै मान्छेको डिसएग्रिमेन्ट छ तपाईँले यो डिसएग्रिमेन्ट भोलिको दिनमा यो अझै घटेर पनि जानेछ र घटेर जान्छ अनि आउनेवाला समयमा तपाईँहरूको परिस्थिति यहाँ खराब पनि हुनसक्छ र अब समय आएको छ हामीले सबै मिलेर एउटा रेभोल्युसनिस्ट तरिकाले आफ्नो माटो जातिलाई बचाउनुको लागि चाहिँ हामीले फिल्डमा इमिडिएटली कुदेर हामीले काम गर्ने बेला आएको छ र हामी अग्रसर रहनेछौँ हामी ब्याकआउट गर्ने छैनौँ अनि म आफै एउटा पोलिटिकल पर्सन नभएर म एउटा इन्डिपेन्डेन्ट कुनै पनि पोलिटिकलको छत्रछाया बिना कुनै पनि ठुलो फाइनेन्सरको छत्रछाया बिना कुनै पनि यस्तो प्रकारको व्यक्तिको छत्रछाया बिना एउटा प्रचार पनि नगरेर एउटा जस्ट हामीले पहाडलाई परिवर्तन ल्याउनको लागि हाम्रो सेपरेसनमा काम गर्नको लागि मुद्दा बोकेर अगाडि आउँदाखेरि आज हामीलाई 10,000 व्यक्तिहरूले सपोर्ट गर्नुभएको छ उनीहरू सबैलाई म धन्यवाद दिन्छु अनि हामी एकदमै बिल्कुलै चुप लागेर बस्ने छैनौँ तपाईँहरूले अब इन द फ्युचर कोर्स अफ टाइममा रुलिङ पार्टीले आज एमपी हुनुभएको क्यान्डिडेटले हाम्रो भाइ राजुले तपाईँले सठिक ढङ्गमा काम गर्नु भएन भने हामी सडकमा पनि उत्रिनको लागि हामी तयार हुनेछौँ र तपाईँले प्राइभेट बिल पनि प्लेस गर्नुहोस् तपाईँको प्राइभेट बिलको ड्राफ्टिङहरू के कस्तो गर्नुपर्छ हामीसँग पनि या सबै सङ्गठनहरूसँग सबै पोलिटिकल पार्टीहरूसँग चर्चा परिचर्चा गरेर हामी सपोर्ट गर्नेछौँ तपाईँलाई र प्राइभेट बिल चाहिँ तपाईँले प्लेस गर्नुपर्छ र छिट्टै गर्नुपर्छ अनि जुन कुराहरू तपाईँहरूले भन्नुभएको थियो किनभनेदेखिको अब 15 सालको लग लाग्यो होइन 15-20 सालको लग लाग्छ मान्छेले तपाईँलाई ट्रस्ट गर्नुभयो जति व्यक्तिले तपाईँलाई भोट हाल्नु भएको छ लु कोरोना भयो अरे 15 साल यस्तो भयो अरे उस्तो भयो अरे अब क्लिन फिल्ड छ र अब तपाईँले काम गर्ने सिचुएसन आएको छ र तपाईँले काम गर्नै पर्छ अनि आजको दिनमा हामीलाई सेन्ट्रल गभर्मेन्टले आज हाम्रो जुन चाहिँ यो घोषणा पत्रमा गोर्खाको एउटा शब्द सम्बन्ध पनि छैन ट्राइबल स्टेटस हुडको कुरा पनि छैन खालि पस्केको कुरा मात्रै छ पस्केर रेडी छ पस्केर दिन तयार छ त्यो पस्किनु पर्यो अनि स्टेट गभर्मेन्टको आजको दिनमा डिप्रेसन सप्रेसन मोनोपोली जुन प्रकारको यहाँनिर घोटालाहरू भएको छ पहाडमा घोटालाहरू भएको छ होइन
त्यो हामी कसैलाई पनि ब्लेम गर्दैनौँ, हामी कसैलाई ब्लेम गर्दैनौँ, जनतालाई न नेतालाई। उनीहरूले उनीहरूको थालमा पस्केको चिज जाँदैछ। अब यो जनता नै हो, जनता नै हुनुहुन्छ। सायद जनतालाई ठिक लाग्यो कि यो क्यान्डिडेट आयो भने चाहिँ हामीलाई राइट राइट क्यान्डिडेट हो र हामीलाई राइट काम गर्छ भने जनता नै सर्वोपरि हुन्छ। र कुनै पनि यो स्टेट गभर्मेन्टको पार्टी, सेन्ट्रल गभर्मेन्टको पार्टीहरूलाई जुन प्रकारले हाम्रो जनताहरूले सघाउनु हुँदैछ, अब आजको दिनमा कुनै अब जस्तै बिजेपीलाई जिताउनु हाम्रो एउटा कमन म्यान, एउटा ग्रासरुट लेभलको सोच छ। चामल, रासिनको चामल 500 रुपियाँ, कुनै पनि सहुलियत। अनि स्टेट गभर्मेन्टको पार्टीलाई सघाउनेको हाम्रो जनताको चाहना छ, जनताको मुद्दा हुन्छ। त्यसमा उनीहरूको सर्भिस कन्ट्र्याक्ट, के अरे त्यो एडहक सर्भिसेसहरू, गभर्मेन्ट सर्भिसेसहरू, कुनै पनि प्रकारको एउटा प्रलोभनमा उनीहरूले गरेको हुन्छ। तर त्यो पनि उनीहरूको मजबुरी हो, किनभने हाम्रो लागि 500 रुपियाँ केही नहोला, तर ग्रासरुटको जनताको लागि त्यो 10 किलो चामल र 500 रुपियाँ ठुलो कुरा हो। त्यो प्रकारको फन्ड हाम्रोमा छैन, त्यो प्रकारको सिचुएसन हामीले ल्याउन सक्दैनौँ। किनभनेदेखिको हामी भन्छौँ कि हामी लयर हो, हामी लिगल, हामी कन्स्टिट्युसन बुझ्छौँ। यो देश कानुनले चल्छ, यो देश एउटा संविधानले चल्ने देश हो, र डेमोक्रेसीमा जुन चाहिँ गभर्मेन्ट आउँछ, गभर्मेन्टले स्टेट गभर्मेन्टलाई आफ्नो अलग अलग हेड्समा हरेक स्टेटको हक दिएको हुन्छ। चाहे त्यो बिजेपी आओस् कि कङ्ग्रेस आओस् कि कुनै पनि पोलिटिकल पार्टी त्यहाँ आओस्, स्टेट गभर्मेन्टले त्यो चिज चाहिँ हामीसम्म पुऱ्याएको हुन्छ, वितरण गरेको हुन्छ। तर हाम्रो चाहिँ अहिले थ्रु यो जिटिए आएको कारणले गर्दाखेरि धेरै व्यक्तिहरू डिप्राइभ गरेको हुन्छ, र हामीले त्यो कुराहरू डाइरेक्टली इन्डाइरेक्टली बुझ्दैनौँ। हामीलाई लाग्छ कि बिजेपी सेन्टरमा छ र हामीले चामल पाएको, भोलि कङ्ग्रेस आयो भने हामीलाई चामल दिँदैन, या भोलि इन्डिपेन्डेन्ट क्यान्डिडेट आयो भने हामीलाई रासिन दिँदैन। अनि कतिजना व्यक्तिले यो बुझ्नुहुन्छ कि स्टेट गभर्मेन्टमा टिएमसी छ र हामीले नोकरी पाएको, टिएमसी छ र आजको दिनमा हाम्रो बाटो बनिँदैछ, पुल झोडा बनिँदैछ। तर यो हामीले लिगल राइट्स, एउटा फन्डामेन्टल राइट्स र कन्स्टिट्युसनल राइट्स, एउटा देशको जनता नागरिक भएर त्यो जग्गामा बस्ने मान्छेको के अधिकार हुन्छ र सरकारले के दिनै पर्छ, चाहे त्यो कुनै पनि पोलिटिकल पार्टी आओस् भन्ने, त्यो हाम्रोमा ज्ञान छैन। र यो सबै कुराहरू अब हामी बिस्तारी फिल्डमा प्रिच गर्दै जानुपर्छ, काम गर्दै जानुपर्छ। अनि हाम्रोमा के दार्जिलिङ जस्तो जग्गामा यति डरलाग्दो लिट्रेसी रेट हाई छ, हाम्रो आमा बाबाहरूले, हामी धेरै सर्वे रिसर्चहरू गरिसकेका छौँ कमानतिर, होइन, उनीहरूले आफूले ढुङ्गा मुढा बोकेर पत्ती टिपेर पनि उनीहरूले आफ्नो छोराछोरीलाई यस्तो सक्षम बनाएको हुन्छन्। र यस्तो जग्गामा पनि आफ्नो क्षेत्रको एमपी नपाउनु, आफ्नो जग्गामा आफ्नै ठाउँको एमएलए नपाउनु, आफ्नै ठाउँको सभासद नपाउनु, या पञ्चायत मेम्बर नपाउनु, जस्तै अब पञ्चायत मेम्बरमा म्युनिसिपालिटीको मान्छेले आएर इलेक्सन लडेर हुँदैन, म्युनिसिपालिटीमा पञ्चायत लेभलको मान्छेले आएर इलेक्सन लडेर हुँदैन। र त्यस्तो प्रकारको यहाँनिर भइरहेको छ, घाचाकघुचुक भइरहेर हाम्रो जग्गा टेन्सन छ, हामीलाई परिवर्तन पाएको छैनौँ, र आउनेवाला समयमा हामीलाई अझै अझै ठुलो मतलब परिस्थितिले हामीलाई ढाक्नेछ। आजसम्म त जसो तसो यो पार्टीको पछि लागेर, त्यो पार्टीको पछि लागेर, जसो तसो नोकरी लायो छोरालाई, जसो तसो पढायो, आफ्नो बिल्डिङ बनायो, आफ्नो बाटो बनायो, तर त्यो कुराहरू अहिले आज भोलि देख्नु हुँदैछ। टिचर्स घोटालामा कति सालदेखिको कति मान्छेले कोर्टको अर्डर्स के छ, कसो छ, सक्षम भएको छ अहिलेको नानीहरू, अहिलेको जनताहरू, र त्यस्तो प्रकारको सिचुएसन्सहरू आउँछ। र यो जुन चाहिँ स्टेटको पार्टी छ र सेन्ट्रल गभर्मेन्टको यो रुलिङ पार्टीहरू छ, उनीहरूलाई हाम्रो भविष्यमाथि उनीहरूलाई चिन्ता छैन। हामी रहोस् कि नरहोस् उनीहरूमाथि उनीहरूलाई केही मतलब छैन। हाम्रो गोर्खा जाति बाँचोस् कि नबाँचोस्, उनीहरूको पार्टी फस्टाउनुपर्छ, उनीहरूको मान्छे आएको हुनुपर्छ। हामीले जति इकोनोमिक रिसोर्सेसहरू यहाँ कमाउँछौँ, टी टुरिज्म, टिम्बर, स्कुल, बिजनेस, आनापनाको सबै प्रकारको बिजनेसबाट हामीले ट्याक्सहरू तिरेको हुन्छौँ, र त्यो हाम्रो इन्कम हामीले गभर्मेन्टलाई दिएको हुन्छौँ। उनीहरूलाई त्यही मात्रै चाहिन्छ। र आजको दिनमा जग्गा जग्गामा ठुल्ठुलो रिजोर्ट्सहरू, होटल्सहरू आएर त्यो अन्य जातिको मान्छेहरू आएर हामीलाई अब लुप्त गराउँदै जाँदैछ। र आउनेवाला समयमा हामी सक्षम भएनौँ भनेदेखिको, हामीले हाम्रो ल्यान्ड राइट्स बचाउन सकेनौँ भनेदेखिको, हाम्रो स्टेटहुड सेपरेसन बाइफर्केसनको कुरामा हामीले ध्यान दिएनौँ भनेदेखिको, हामीले हाम्रो मुद्दामा ट्राइबल स्टेटस हुडमा हामीले ध्यान दिएनौँ भनेदेखिको, मेन मुद्दामा हामीले ध्यान दिएनौँ भनेदेखिको, हामी यहाँबाट
हराएर जान्छौँ, पलायन भएर जान्छौँ, र हाम्रो घरहरूमा हाम्रो जग्गाहरूमा आजभोलि तपाईँले देख्नु हुँदैछ जग्गा जग्गामा अन्य जातिहरू आएर प्रपर्टी किनिसके, घर किनिसके, अब भोलिको दिनमा उनीहरूले नोकरी पाउँछ, तल तल फेद फेदमा अन्य जातिहरू आएर सेटलमेन्ट गरिसक्यो, त्यहाँनिर रोड पुऱ्याइदिइसक्यो, त्यहाँनिर खानेकुराहरूको एभाइलेबिलिटी गराइसक्यो, स्कुलहरू एभाइलेबिलिटी गराइसक्यो, र त्यो चाहिँ के हो, स्लोली स्लोली सेटलमेन्ट हुँदै आउँछ। र यो सबै कुराहरूको माध्यम राखेर हाम्रो हामीले भनेको एउटै मात्रै कुरा हो, हामीले आफ्नो नेसनल पार्टीले, नेसनल पार्टीमा बिजेपीले के गर्नुहुन्छ, बिजेपी गभर्मेन्टको प्राइम हाम्रो अनरेबल प्राइम मिनिस्टरले कस्तो प्रकारको कन्ट्रीमा डेभलपमेन्ट गर्नुभएको छ, द्याट इज छुट्टै कुरा। तर पहिला चाहिँ हामीले हाम्रो घर बचाउनुपर्छ, र हामीले हाम्रै मान्छे, हाम्रै रिजनल पार्टीबाट हाम्रै मान्छे चाहिँ त्यो जग्गामा पुर्यायौँ भनेदेखिको, पार्लियामेन्टमा पुर्याएर हाम्रो मुद्दामाथि बहस गर्न सक्यो भनेदेखिको चाहिँ ठुलो कुरा हो, र हाम्रो गोर्खा हितको लागि, हाम्रो जाति हितको लागि चाहिँ यो राम्रो कुरा हो भन्नु खोजेको हो। र पहाडमा हामीलाई परिवर्तन चाहिएको छ, रेभोल्युसन चाहिएको छ, आज पहाडमा त्यहस न्यास भइसक्यो, आज पहाडमा धनी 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 अझै धनी भएर जान्छ, गरिबको अवस्था खराब छ, हाम्रो चेलीबेटीहरू बेचबिखन बढी गएको, बढेर गएको छ, दाजुभाइहरू माइग्रेट भएर गएको छ, चिया बगानहरू खत्तम भइसकेको छ, चिया बगानहरूलाई सिक इन्डस्ट्री कम्प्लिटली बनाइसकेको छ, चिया बगानको सट्टामा होमस्टेहरू ल्याएको छ, यो सबै कुराहरू हाम्रो यो रिजनल एस्पिरेसनको कुराहरू, यो हाम्रो सेपरेसन गोर्खाल्यान्डको स्टेटहुडको कुरा भयो भने मात्रै यो सबै कुराहरू हुन्छ भनेर चाहिँ हामीले हाम्रो एक्सप्रेसन गर्न, हामीले हामीलाई किन परिवर्तन चाहिएको भन्न, यो हामीले हामीले एकदमै आएर अगाडि भन्न सक्यौँ, भोइस अफ डिसेन्ट अगाडि ल्याउन सक्यौँ यो इलेक्सनमा, चाहे भोट जति नै होस्, जति नै प्रचार होस्, जेसुकै होस्, हामीले हाम्रो कमिटमेन्ट आज फुलफिल गऱ्यौँ। र यो भोट कम्ती पायो बेसी पायो भनेर फिल्डमा बस्ने र फिल्डमा फिल्डबाट हटाउने होइन, हामी यहाँनिरको एउटा स्ट्रगल गर्ने हो, हामी यहाँ एक्टिभिस्टहरू हो, हामी हामी यो एक्टिभिजम हामी गरि नै रहन्छौँ, थुप्रो थुप्रो कुराहरू हामीले मुद्दा अगाडि बढाउनेछौँ, र त्यसको लागि चाहिँ अब हामी आह्वान गर्छौँ कि हामीसँग ज्यादाभन्दा ज्यादा जनताहरू हामीसँग जोडिनुहोस्, एउटा मान्छेको हाम्रो गोर्खाको आवाज हामीले बाहिर निकालौँ। यो इलेक्सन त आउँछ जान्छ, आज एमपी इलेक्सन आयो, भोलि एमएलए इलेक्सन, पर्सि जिटिए इलेक्सन, पर्सि म्युनिसिपालिटी इलेक्सन, इलेक्सन आउँछ जान्छ, र हामी यहीँ बस्नुपर्छ। नेता 5 वर्षको लागि हुन्छ होइन, 5 वर्षको लागि ऊ एमएलए हुन्छ, 5 वर्षको लागि ऊ एउटा पोस्ट होल्ड गर्छ, तर हामी यहाँनिर कन्टिन्युटी दिएर बस्नुपर्छ, र हामी चाहन्छौँ कि हामीसँग म्याक्सिमम् नम्बरको मान्छेहरू आएर चाहिँ दाजुभाइहरू हाम्रो के अरे सबैजना मिलेर चाहिँ हामी मिलेर यो साथमा काम गरौँ, किनभनेदेखिको अब हामी फुल फ्लेजेड फिल्डमा काम गर्नेछौँ। र यो सबै मेसेज दिनु, तपाईँहरूलाई धन्यवाद दिनु, मलाई भोट हाल्नेहरूलाई पनि तपाईँहरूलाई धन्यवाद छ, भोट नहाल्नु हुनेलाई पनि धन्यवाद छ, अनि जितेर अगाडि जानेलाई पनि एकदमै बधाई छ, र काम चाहिँ तपाईँहरूले गर्नु पर्यो। नोटामा भोट हाल्नेलाई एटलिस्ट तपाईँ इलेक्सनको त्यो बुथमा गएर बटन दबाउनु तपाईँले कष्ट गर्नुभयो, र आफ्नो भोटिङ राइट चाहिँ हराउनु भएन, र भोटिङ राइट चाहिँ हामीले व्यर्थ जानु दिनु हुँदैन। र यो सबै कुराहरू लिएर तपाईँहरूको सामने म आएको छु, र भविष्यमा हामीले ठुलो ठुलो इस्युजमा हामी काम गर्छौँ, रिअर्गनाइजेसन हुँदैछ हाम्रो सङ्गठनहरू, हामी चिया श्रमिकहरूलाई पनि हामी आह्वान गर्छौँ, चिया श्रमिकहरू पनि हामी रिअर्गनाइज रियुनाइट हुन्छौँ, हामी तरिका तरिकाले काम गर्छौँ, हामी एउटा स्पेसिफिक एउटा एउटा वर्कको लागि मात्रै हामी बनेको होइन, हामी वाइड प्रोस्पेक्टमा हामी काम गर्ने हो। हामीलाई हेर्नुहोस्, हामी तपाईँहरूलाई चामल दिन सक्दैनौँ, हामी तपाईँहरूलाई पैसा बाँड्न सक्दैनौँ, झुटो लालसना झुटो तपाईँहरूलाई आश्वासन दिन सक्दैनौँ, तर द चेन्ज वाट वी आर निडिङ टुडे चाहिँ हामीले नै ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ, त्यो मैले मात्रै गर्न सक्दैन, र मेरो टिमकोले मात्रै गर्न सक्दैन, कसैले पनि गर्न सक्दैन, हामी सबै मिलेर आज बिजेपीमा भोट हाल्नेहरू पनि सोच्नुहोस्, विचार गर्नुहोस्, या टिएमसीलाई भोट हाल्ने, इभन मलाई पनि भोट हाल्ने व्यक्तिहरूले सोच्नुहोस्, चिन्तन मनन गर्नुहोस्, मैले किन भोट हालेँ, र हाम्रो फ्युचर कसले क्यारी गर्दैछ, के हुँदैछ फ्युचरमा, कस्तो प्रकारको हुँदैछ, यो चिन्तन मनन गर्ने बेला हो। र तपाईँको राइट छ, तपाईँले जसलाई भोट हाल्नुभयो उस व्यक्तिलाई तपाईँको तपाईँले चाहेको परिवर्तन माग्ने, तपाईँले चाहेको सहुलियत माग्ने तपाईँको हक अधिकार छ, चाहे त्यो किन रुलिङ पार्टी नै किन नहोस्, त्यस व्यक्तिले त्यो कुरालाई फुलफिल गर्नै पर्छ भन्ने कुरा हाम्रो छ। र सबै मिलिजुली हुने कुरा, अब यो पहाडमा हामीले
परिवर्तनको लागि अगाडि बढ्नुपर्छ। विशेष गरेर म युथहरूलाई भन्छु, हामीसँग जोडिनुहोस्। हाम्रो हामी या त एनजिओको फर्ममा होस्, चाहे हामी के अरे एउटा अधिवक्ताको फर्ममा होस्, चाहे हामी कुनै डक्टर इन्जिनियर कुनै पनि फर्ममा होस्, जता जस्तै पनि, चाहे यो इन्डिभिजुअल लिटरेट इलिटरेट व्यक्तिहरू होस्, तर हाम्रो एउटै एजेन्डा, वान पोइन्ट एजेन्डा हाम्रो गोर्खाल्यान्डको सेपरेसन फ्रम बेङ्गल। र यो हामी हाम्रो यति डरलाग्दो यहाँनिर इस्युजहरू भएको छ हाम्रो पहाडमा। हाम्रो आजको दिनमा आज के खाउँ भोलि के खाउँ, ह्यान्ड्स टु माउथ। हाम्रो चिया बगानको अवस्थाहरू हामीले देखेका छौँ, कस्तो अवस्था छ। हाम्रो सिन्कोनाको अवस्था हामीले देखेका छौँ। हाम्रो यहाँनिर जति हामी धनी हुन सक्छौँ यो जग्गामा बसेर, जति हाम्रोमा रिसोर्सेसहरू छ त्यो एभाइलेबिलिटी हामीले गर्न सकेको छैनौँ, किनभने हामी अर्काको अन्डरमा छौँ। त्यही कारणले गर्दा सेपरेसन फ्रम बेङ्गल चाहिँ एकदमै जरुरी छ। र अहिले तपाईँहरूले यो हेर्नुभयो भने, यो इन्टायर इलेक्सनको क्यान्डिडेट्स हेर्नुभयो भने र इन्टायर इलेक्सनको प्रचार हेर्नुभयो भने, सेपरेट स्टेट अफ गोर्खाल्यान्डको वान पोइन्ट एजेन्डामा कन्टेस्ट गर्ने क्यान्डिडेट चाहिँ, वान क्यान्डिडेट चाहिँ त्यो सायद म मात्रै होला। र यो मेरो भोइस स्टिल रहनेछ, अगाडि रहनेछ, म यसमा ब्याकआउट गर्ने छैनौँ। किनभनेदेखिको जाति बाँच्यो भने मात्रै सबै बाँच्छ। माटो बाँच्नुपर्छ, जाति बाँच्नुपर्छ, हाम्रो भाषा बाँच्नुपर्छ, हाम्रो संस्कार संस्कृति बाँच्नुपर्छ। र त्यो सबै कुरा बाँच्नको लागि चाहिँ हामीले सेपरेसन फ्रम बेङ्गल चाहिँ हामीलाई हुनैपर्छ, यसमा काम गर्नुपर्छ। हामीले एकपल्ट गएर लु तैँले ले न त त्यो एउटा एमपी भएर गर्ने कुरा हो, गर्नु सक्छस् भने ले न त भन्ने कुरा होइन, या हजुरले सबै एमपी मिलाएर ल्याउन सक्नुहुन्छ भन्ने कुरा होइन। सबै लागि पर्नुपर्छ, स्ट्राटेजी हुनुपर्छ। पार्लियामेन्ट हाउसभित्र आफ्नो एमपीको आफ्नो स्ट्राटेजी, उहाँलाई ब्याकअप गर्ने बाहिर जनताको स्ट्राटेजी, पछिबाट हाम्रो बुद्धिजीवीहरूको स्ट्राटेजी, सबै कुरा एउटा प्रपर तरिकाले ढङ्गले हामीले काम गर्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। र हामी कहिले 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 पनि हामी उच्च स्थानमा हुने छैनौँ, कहिले पनि हामी सक्सेसफुल हुने छैनौँ, हाम्रो डेभलपमेन्ट कहिले पनि पुरा हुने छैन जबसम्म हामीलाई यो बङ्गालबाट छुट्टाएर अलग राज्य विदिन युनियन अफ इन्डियाभित्र हामीलाई बनाउँदैन। र यो कुराहरू हामी सेपरेट स्टेट भयो भने गभर्मेन्ट अफ इन्डियालाई के फाइदा छ, र हामीलाई के फाइदा छ, हामीले गभर्मेन्टलाई के योगदान दिन सक्छ, हामीले आफ्नो देशलाई के योगदान दिन सक्छ, यो बताउनु पर्ने जिम्मेवारी चाहिँ एमपीको हुन्छ। र जुन क्यान्डिडेटको भित्र आफ्नो क्षेत्रीयताको इस्यु जागेको छ, जसलाई आफ्नो माटोको माया छ, त्यस एमपीले मात्र यस कार्य गर्न सक्छ भन्ने विचारले म अगाडि आएको हो। र म सबैलाई धन्यवाद दिन्छु, मेरो भाइ बहिनीहरू। हाम्रोमा हेर्नुहोस्, पैसा पैसा भन्ने कुरा त हाम्रोमा थिएन, जतिजना पनि भलन्टियर्सहरू आएर अगाडि आएर, कसैले एउटा भए पनि गाडी लिएर आउनुभयो, कसैले प्रेजेन्ट हुनुभयो, सबै भाइ बहिनीहरूलाई, मेरो मानदीको भाइ बहिनीहरूलाई, दार्जिलिङको दिदीहरूलाई, हामीलाई सघाउने हाम्रो टिमको मेम्बरहरू, नर्बु छिरिङ सर, प्रताप खती सर, हाम्रो महेन्द्र भाइ, कोविद भाइ, सबैजनालाई, सायद म सबैको नाम लिन पनि सक्दिनँ होला, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र जुन चाहिँ प्रकारको हाम्रो स्ट्राटेजी, जुन चाहिँ प्रकारको सोच हाम्रो टिमको मेम्बर्सहरू हुनुहुन्छ, टिमको मेम्बर्सले काम गर्नुभएको छ, त्यो अनुसारले हिँड्यो भनेदेखिको हाम्रोमा बाटो चाहिँ कडा छ, कठिन छ, यात्रा लामो छ, तर पक्का सक्सेस हुन्छ। किनभनेदेखिको चाहिँ हाम्रो जुन चाहिँ टिम छ, त्यो टिम चाहिँ कहिले पनि नबिक्ने, कुनै कुरामा पनि नझुक्ने, र त्यो हामीले यस इलेक्सनमा प्रुभ गरेको छौँ। किनभनेदेखिको हामीले हाम्रो क्यान्डिडेचर विथड्र गरेनौँ, आज मर्ने अवस्था भएर, बेड रिडन भएर पनि हामीले हाम्रो कमिटमेन्ट गर्न, फुलफिल गर्न हामी अगाडि आएको छौँ भनेदेखिको आउनेवाला भविष्यमा पनि हामीले काम गर्नेछौँ। र सबैलाई धन्यवाद दिँदै, जित्ने क्यान्डिडेटलाई बिदा दिँदै, बधाई दिँदै, आउनेवाला भविष्यमा हामी सबै तपाईँ हामी हातेमालो गरेर मिलेर काम गर्छौँ भन्ने हेतुमा, अनि साथै जति पनि मिडियाको दाजुभाइ दिदीबहिनीहरूले प्रचार प्रसार गर्नुभयो मुद्दालाई, यो इलेक्सनलाई अगाडि गर्नुभयो, सपोर्ट गर्नुभयो, हामीलाई सबै सबैजनालाई धन्यवाद छ। कुनै पनि प्रकारले मेन्टली फिजिकली हामीलाई या त आशीर्वाद दिएर सपोर्ट गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद छ। र मेरो सपोर्टरहरू, जतिजना 10,000 सपोर्टरहरू हुनुहुन्छ, हामीले कम्ती भोट ल्याए भनेर हामीले त्यसमा दुःख मन गर्नु हुँदैन, किनभने हामी त कहीँ स्ट्यान्डै गर्दैन। नेसनल रुलिङ पार्टी, बिजेपी गभर्मेन्ट, देश चलाउने पार्टी, कङ्ग्रेस पार्टी,
टिएमसी पार्टीहरू जस्तोको अगेन्स्टमा हामीले एउटा यो एउटा रिभोल्ट गरेको, रेभोल्युसन गरेको हो। उनीहरूको अगेन्स्टमा तिमीहरूको थिचोमिचो, तिमीहरूको जबरजस्ती, तिमीहरूको हेपाईको अगाडि चाहिँ हाम्रो भोइस अफ पिपलमा हाम्रो पनि एउटा आवाज छ, त्यो चाहिँ सेपरेट स्टेट अफ गोर्खाल्यान्ड हो भनेर चाहिँ हामी एउटा हिम्मत लिएर अगाडि आएको। हामी करोडपति पनि होइन, हामीलाई इडी सिबिआई केहरू लाग्ने हाम्रो अवस्था पनि छैन, होइन हाम्रो त्यो पोलिटिकल रिच पनि छैन, तर हामी चाहिँ एउटा अडिग बसेर, एउटा ढिट भएर बसेर आफ्नो माटो भूमिलाई माया गरेर, आर्ट गरेर रेभोल्युसन ल्याउनको लागि, परिवर्तन ल्याउनको लागि, दार्जिलिङमा परिवर्तन ल्याउनको लागि यत्रो ठुल्ठुलो स्ट्रङ्गेस्ट पार्टीहरूको अगाडि खडा भएको हो। र जति पनि क्याम्पमा व्यक्तिहरूले रिग्रेट गर्नुहुँदैछ कि कुनै पनि प्रकारले मेरो प्रचार त्यहाँसम्म आउनु सकेन र भोट हाल्नु पाइनँ भनेर रिग्रेट गर्नु, उहाँहरूलाई पनि म भन्छु, अनि मलाई यो भोट दिनेहरूलाई पनि भन्छु, टिसार्टन नहुनुहोस्, फाइट अझै छ, फाइट कन्टिन्यू गर्नुपर्छ। हामी फाइटर हो, हामी फिल्डमा आएर फाइट गर्नुपर्छ। हामी तातो घाममा फाइट गऱ्यौँ, हामी कोर्टभित्र फाइट गऱ्यौँ, हामी खोला नालाभित्र फाइट गर्दैछौँ, चिया कमानभित्र फाइट गर्दैछौँ भनेदेखिको हामी फाइटर हो। तपाईँहरूले मलाई ब्लेसिङ्स दिनुहोस् कि हाम्रो मेरो हेल्थ चाहिँ अलिक राम्रो होस् भगवान्को कृपाले, र यसरी फाइट ब्याक गर्ने यिनीहरूलाई भनिरहनुपर्छ। कुनै पनि व्यक्तिहरू फल्स प्रमिसन्सहरू लिएर आएर चौकी ओगट्नेहरूलाई हामी जस्तो झकझकाउने व्यक्तिहरू हुनुपर्छ। तपाईँ यो 10,000 व्यक्तिहरू जसले भोट दिए, तपाईँहरू जस्तो 10 करोडमा 10,000 व्यक्तिले झकझकाउनु पनि ठुलो कुरा हो। र तपाईँहरूले आज जतिजनाले भोट दिएर यो नम्बर आएको छ, तपाईँहरूले यस व्यक्तिहरूलाई च्यालेन्ज दिनुभयो, लुक तिमीहरूको पैसाको आगे, तिमीहरूको के अरे प्रेसरको अगाडि, तिमीहरूको स्टेटसको अगाडि चाहिँ हामी चाहिँ गोर्खाल्यान्ड माग्ने व्यक्तिहरू हो र हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर यो चाहिँ आज सिद्ध प्रुफ भयो। र मलाई चाहिँ कुनै पनि प्रकारको लाज, कुनै पनि प्रकारको मलाई के भन्छ त्यो रिग्रेट, कुनै पनि प्रकारको यस्तो छैन कि आज मेरो नम्बर कम्ती आयो भनेर। यदि हामीले ढङ्गमा आजको दिनमा ढङ्गमा इलेक्सन क्याम्पेन गर्नु पाएको भए, हेल्थले सपोर्ट गरेको भए, र अलिकति हाम्रो रिसोर्सेस भए, हाम्रो स्टेटस अर्कै हुन्थ्यो भनेर यो पक्का सिनेरियोले देखाइसकेको छ। र फ्युचरमा हामी फाइट ब्याक गर्नेछौँ। र यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु र धेरै धेरै धन्यवाद सबैजनालाई। र तपाईँहरूले यो नसोच्नुहोस् कि वन्दनाले 10,000 भोट पाएर अब भोलि लुक्छ भनेर, त्यस्तो होइन। हामी वी आर अ फाइटर, वी आर इन द फिल्ड, हामी काम गर्छौँ, अझै अगाडि काम गर्छौँ, यो त सुरुवात मात्रै हो भनेर तपाईँहरूले बुझ्नुहोस्। र हामीसँग जति पनि जोड्नु चाहनुहुन्छ मसँग तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्। र आउनेवाला समयमा झुट बोल्ने, भगवान्को झुटा कसम खाने, के अरे हावा हावाको उत्पटान काम गरेर आफ्नो पोस्टहरू खाने, पैसा खाने व्यक्तिहरूलाई चाहिँ हामीले बाटो, सही बाटो देखाउनु पर्छ र आफ्नो सेपरेसन अफ स्टेटहुडको चाहिँ काम अगाडि लानुपर्छ भन्दै म बिदा लिन्छु। जय गोर्खा, जय हिन्द।